हेलो आज त हामी नगरकोटतिर जान आँटेको अब के घुम्ने ठाउँहरू छ वन वे त होइन नि यो वन वे होइन ट्याक्सीहरू गइरहेको छ त्यत्रो सिधै सिधै कमल त्यो बस पार्क छ नि यहाँ उयो बस भएको त्यो कमल बिनाएको बस भयो यहाँबाट सिधै त्यहाँ नगरकोटको बसहरू पनि लाग्छ त्यहाँ लेफ्टतिर यहाँ चटपट यहाँ पार्किङ ठाउँ छ अनि हामी चाहिँ अब यो तलबाट हिँड्दै जान्छौँ झुलुङ्गे पुल रानी झुला पुल नगरकोट कम्युनिटी होमस्टे पनि छ यो भित्र चाहिँ यहाँ चाहिँ यहाँबाट 250 मिटर्स होला सायद यहाँ होमस्टे छ होमस्टेबाट यताबाट जाने यहाँबाट चाहिँ यतातिर चाहिँ होमस्टेहरू रहेछ नि मेडिटेसन होमस्टे अब यहाँबाट चाहिँ हामी अब यहाँबाट चाहिँ बाइक लानु पाइँदैन बाइकहरू यतै पार्किङ गर्ने सब सल्लाहको पनि दामी भ्यू छ सल्लाहको सबै यहाँबाट चाहिँ वाटरफल जानु रहेछ 400 मिटर्स यहाँबाट हिँड्नुपर्छ जानुपर्छ क्या है लिस्टिङमा ल सर बोलिरहेको छ त्यो झर्नाको आवाज यहाँसम्म आएर छ यहाँ तल झुलुङ्गे पुल चाहिँ यहाँ छ जाम जाम ओ भाइ डर त लागेको छैन मलाई डर लाग्यो काम चाहिँ खुट्टा अलि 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 ल अलि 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 ल लचक लचक बल्ल डराएर यताबाट चाहिँ मुहान पोखरी हो मुहान पोखरी हुँदै आउनु होइन मुहान पोखरी छ अरे घाम लाग्यो चर्केर खेत फर्केको अब चाहिँ डर लाग्यो अहिले चाहिँ डर लाग्यो नि तपाईँहरूलाई गाउँ हेर्ने तल हेर्ने क्या भुइँमा तलको झर्ना हेर्ने डराएर हुन्छ भुइँमा हेर्नु भुइँमा त्यहाँबाट चाहिँ नगरकोट झर्ना चाहिँ यता हो झर्ना चाहिँ यतातिर छ अब चाहिँ हामी फर्केर झर्नातिर जाने यो चाहिँ भक्तपुरको अनि फर्पिङको ब्रिज भन्दा नि अलिकति यो चाहिँ अलि लामो छ यहाँ डराइ हिँड्नु सक्छ चाहिँ हामी वाटरफलतिर लाग्दैनौँ यहाँ चाहिँ अलिकति भिरबाट लड्छ यहाँबाट चाहिँ 400 मिटर छ अब बिस्तारै हिँड्दै लाग्छ अहिले एक्लै डुल्न गरेर भन्छ अब साथी ग्रुपमा आउनु तपाईँहरू चाहिँ यहाँ हेर्नु पिसफुल इन्भाइरोमेन्ट छ चितुवा आउँदो रहेछ नि यहाँ त ल माथिबाट
चितुवा आउने चाहिँ चितुवा। यहाँ टुडी झर्ना भनेको छ, टुडी झर्ना चाहिँ यता अब मास्टर देखाएर छ। टाइगरहरू नि आउँदो रहेछ सामूहिक रूपमा समूहमा पदयात्रा गरौँ बाघ क्षेत्र। अब यहाँ चाहिँ बाघहरू पनि आउँदो रहेछ। पानी में कस्तो रहेछ पानी त। उता मेरो पानी भिज्छ नि त। आइपुग्यो एउटा त्यहाँ बसेर पानी खेल्ने अब। पानी खेलेर हामी फर्किन्छौँ होला। साथीहरूसँग चाहिँ रमाइलो हुन्छ। झर्ना चाहिँ हामी स्विमिङ खाने मिल्छ ग्रुपमा आएर। हामी अघि भएर पानी खेलेर आयौँ माथिपट्टि चाहिँ। त्यहाँबाट चाहिँ तल झर्ना आएर यहाँ चाहिँ पोखरी जस्तो छ, स्विमिङ पुल जस्तो हो। हामी फर्किन्छ होला। यहाँ शान्ति डाँडा भन्छ। यहाँ चाहिँ हामी बुद्धको पार्क छ क्या सानो। लागिरहेछ यहाँ माथि आएर लागिरहेछ थका लाग्यो। अब हामी फर्क्यौँ। सी यु अगाम। अब हामी माथि नगरकोटतिर जान्छौँ। नगरकोटतिर घुमेर अनि हामी भक्तपुरतिर जान्छौँ। मलाई ब्याट्री पनि चार्ज पनि सकिन आइसक्यो गोप्रोको। हेलो भन्दै हामी कहाँ आइपुग्यो अहिले? अच्छा पोखरी यो चाहिँ हाम्रो कमल विनायकको पोखरी हो। फर्किन्छ होला। अर्को भिडियोमा हामी भेट्छौँ होला। अब छिटै अर्को भिडियो नि आउँछु म। तिहारको भएन त म कतै गएको त्यति बेलासम्मलाई अब बाई बाई।